अब जीएनएलए पार्टी ने जुन चाहिँ निर्णय लिएको छ, अब जीएनएलए पार्टी ने जुन चाहिँ निर्णय लियो त्यो आउँदो भविष्यको निर्णय हो, तपाईं र हाम्रो आउँदो भावी पिढीको लागि लिएको निर्णय हो, त्यो बामेश्वरले नानीको लागि लिएको हो, त्यो गर्भमा फाको नानीको लागि लिएको यो निर्णय हो। तर यसलाई अलिकति गम्भीरतासँग लिनु पर्यो, खेलाइची गर्नु हुँदैन। यो जीएनएलए पार्टी एउटा मुद्दा बोकेर हिँडेको पार्टी हो, सजिलो छैन, नाली झोडा बोकेको जस्तो छैन, ठुलो इस्यु मुद्दा ठुलो। तर के हो भने यसपालि नीरज भाइ जित्नु भनेको बङ्गालमा परिवर्तन आउनु हो र बिजेपीको सरकार बनिनु हो, त्यसले जरुरी छ नीरज भाइलाई जिताउनु र सम्पूर्ण अरू जति पनि क्यान्डिडेटहरू उठेको छ उहाँलाई जिताउनु आउनुपर्छ, बिजेपी सरकार आउनुपर्छ बङ्गालमा। बुझ्नु पर्यो तपाईँहरूले किन भनेको मैले, परिवर्तन आउनुपर्छ, किनकि फेरि टिएमसीको सरकार आयो भने त्यही जिटिएले आएको हुन्छ तपाईँलाई हामी, जुन चाहिँ तपाईँलाई हामीले लात फुर्काइसकेको व्यवस्था हो, त्यो चाहँदैनौँ हामी, त्यो व्यवस्था चाहँदैनौँ, पब्लिकले अस्वीकारिएको त्यो चिज हामी चाहँदैनौँ। यसैले गर्दाखेरि यो परिवर्तन आउनुपर्छ। साइलेन्ट मेजोरिटीलाई म अपिल गर्छु, हाम्रो यहाँ पुलिस दाजुभाइहरू पनि साइलेन्ट हो, उनीहरू गभर्मेन्ट अफिसर्स हो, गभर्मेन्टको उद्देश्यमा बोल्नु सक्दैन, साइलेन्ट हो, भोट त हाल्छन् त। योपालि तपाईँहरूले पनि भोट हाल्नुपर्छ, तलब 7 पे कमिसन आउँछ भनेर बिजेपी सरकारले भनेको छ, जो गभर्मेन्ट इम्प्लोइजहरू छ उहाँले बुझ्नुपर्छ, पिटी ओलालाई जितायो भने तलब बढ्दैन, पिटी ओलालाई जित्यो भने उसको टिभीको टिभीमा खिच्यो भने रिमोट कन्ट्रोल चाहिँ टिएमसी सरकारको हो, यो चाहिँ बुझ्नुपर्छ। 12 साल के गर्यो के गरेन हामी त थिएन नि त, गोजामुमु 1 थियो हामी थिएन, हामी उहाँहरूसँग जोडेको 2 साल भयो, हामीलाई यो पालि तपाईँहरूले विश्वास गर्नुपर्छ, मोहन घिसिङज्यूलाई विश्वास गर्नुपर्छ, अजय एडवर्ड्सलाई विश्वास गर्नुपर्छ, नीरज जिम्बाज्यूलाई विश्वास गर्नुपर्छ, अनि हाम्रो जिएनएलए परिवारलाई विश्वास गर्नुपर्छ कि तपाईँहरूलाई भिरालोमा हाल्दैन, तपाईँहरूलाई एउटा राम्रो दृष्टिकोण एउटा राम्रो बाटोमा हामी पुर्याउँछै पुर्याउँछौँ। यो पालि बी भन्छौँ हामीले, बी भनेको विक्ट्री हो, बी भनेको विक्ट्री हो, अनि 2 नम्बर पनि हो, सो बटन पनि 2 नम्बर हो, अनि मे 2 तारिक चाहिँ हाम्रो मे 2 तारिक जब भोट गनिन्छ होइन, अनि बङ्गाल साँच्चै नै परिवर्तन हुन्छ, अनि नीरज भाइ अवश्य 100% जित्छ। 2 तारिक चाहिँ दार्जिलिङको भाग्य अनि बङ्गालको भाग्य चाहिँ राम्रो भएर जान्छ, तपाईँहरूले सपोर्ट गरिदिनुहोस्, गाउँघरमा पनि हाम्रो यो जुन चाहिँ सोच विचार पुर्याइदिनुहोस् होइन। यति नै भन्दै तपाईँहरूको गाउँ आँगनमा आए, आज एकदमै खुसी लागिरहेको छ, आनन्दित लागिरहेको छ, फेरि इलेक्सन तुरेर फेरि नीरज जिम्बा भाइ र म तपाईँहरूलाई धन्यवाद दिँदै तपाईँहरूको दुःख सुख बुझ्नु फेरि आउँछ, यति नै भन्दै धन्यवाद। र अहिले कुरा आउँदैछ जहीँ तैँ, हिजो अस्ति अपोजिसनकोहरूले पनि लेख्दै थियो एउटा फेसबुकमा कि तिमीहरूले त्यो मेनिफेस्टोमा लेखेको छ 350 रुपियाँ पाउँछ भनेर, तर अहिलेसम्म किन गरेन त भनेर लेख्दै थियो। मैले त्यो मुनिबाट लेखेँ, भाइ तिमी को हो चिनिन, तिमीलाई थाहा छैन रहेछ, यो मिनिमम वेज चाहिँ लोकसभा राज्यसभामा त्यहाँ भएर पाकेको छ, पश्चिम मात्रै पाएको छ, अर्चन चाहिँ वेस्ट बेङ्गाल गभर्मेन्ट हो भनेर लेखिदिएको थियो। यो चिया बगानको जुन मिनिमम वेजको लागि हामी लागि परेका छौँ, यसमा हामीलाई एपिडब्ल्यूलाई सहायता गर्ने हाम्रा ब्रान्चका अध्यक्ष श्री अजय एडवर्ड्सज्यू, राजु विष्टज्यू, हाम्रा एमएलए साहबहरूले जुन प्रकारले हामीलाई पछाडि पर्न जुन प्रकारले सहयोग गर्नुभएको छ, त्यसको फलस्वरूप अहिलेसम्मको दार्जिलिङको राजनीतिक इतिहासमा चिया बगानको जुन पनि युनियनहरू छ दिल्लीमा गएर संसदमा स्ट्यान्डिङ कमिटीमा बोल्ने कसै मौका पाएको थिएन, ताकि एपिडब्ल्यू यो मिनिमम वेज विषय लिएर
पार्लियामेन्टको स्ट्यान्डिङ लेबर स्ट्यान्डिङ कमिटीमा गएर चिया श्रमिकहरूको बिक्री गरेको छ र बङ्गालमा पनि हामीले बङ्गाल सरकारलाई हामीले कतिवटा चिया बगानको समस्याहरू बेचेर लेखेर दियौँ तर उनीहरूले पत्याएर गरेको छैन पत्याएन त्यसको मतलब हाम्रो दार्जिलिङको पहाडी श्रमिकहरू छ उनीहरूको पनि इमानदारी त भन्ने छैन त्यसले गर्दामा हामीले जुन तपाईँलाई याद छ हामीले पहिला मिडियातिर भनिसकेका छौँ यो मिनिमम वेज जुन चाहिँ छ यो तपाईँहरूको तयारी भइसकेको छ र यसको लागि चाँडोभन्दा चाँडो यहाँ इम्प्लिमेन्ट गराउनुको लागि तपाईँहरूले कमलको फुलमा भोट हालेर हाम्रो निरन्तरी दबाई दिनुपर्छ बङ्गालमा पनि बिजेपीको सरकार गर्नुपर्छ अर्को कुरा बङ्गालले कति शोषण गरेको छ हाम्रो चिया बगानीहरूलाई तपाईँलाई याद छ 105 दिनको आन्दोलन कालमा यहाँ पहाडमा जति पनि कर्मचारीहरू छ अस्थायी थियो स्थायी कर्मचारी टिचर्सहरू सबैले त्यो 105 दिनको जुन रोजी प्राप्त गर्न सक्यो तर हाम्रो चिया बगानको श्रमिकहरूले भुटेको पाउनु भएको छ त्यसको लागि हामीले कलकत्तामा लेख्यौँ लेबर मिनिस्टरलाई भेट्यौँ यो जिल्लेको चेयरम्यान भनौँदालाई भन्यौँ तर अहिलेसम्म हाम्रो चिया बगान श्रमिकहरूले 105 दिनको रोजीको निम्ति न्याय पाउन सकेको छैन यस्तो अत्याचार यस्तो शोषणको निम्ति हामी परिवर्तन चाहन्छौँ र हाम्रो साथमा तपाईँहरूको थाहा छ हाम्रो निरज सिम्बा जस्तो हामीले क्यान्डिडेट पाएको छौँ मान्छे हेर्नमै गतिलो बोल्नुमा पनि तिखो तर हेर्नुमा रेस्टिङ खेल्यो भने पनि खिचेरै मार्छ यत्रो छ नि हाम्रो तपाईँलाई एउटा कुरा याद छ पश्चिम बङ्गाल सरकारले चाय सुन्दरी भनेर चिया श्रमिकहरूको घर बनाउने एउटा उयस गरेको छ यसमा तल अलिपुरद्वार जलपाइगुडी डिस्ट्रिक्टतिर 500 करोड रुपियाँ छुटायो दार्जिलिङको चिया बगानहरूलाई छुट्टाएर चुट्नु भएको छ किन सानी आमाको नजरले हेर्दै त्यसले गर्दामा यो तृणमूल सरकारलाई यसपालि डाँडा कटाउनुपर्छ वानलाई पनि कटाउनुपर्छ टूलाई पनि कटाउनुपर्छ र हाम्रो हनुमानलाई माथि वाच राख्नुहोस् यो अर्को पुच्छरले कलकत्ता चलाउँदाखेरि बिजी चलाएर तपाईँहरूको जम्मै धन्यवाद।